भनेर त्यत्तिकै उत्साह उमङ्ग छाइरहेको थियो। छान्दा छान्दा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले। सजायुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भनेर भन्छु। यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ होइन। यति बेला हामी सबैले एकदमै मिस गरेको छौँ यतिखेर उसलाई। उसले पनि यो चलचित्रमा धेरै नै मिहिनेत गरेको छ। अहिले पलको कुरा मात्रै उसको अन्तिम फिल्म नहोस्, त्यस्तो नहोस्, फेरि आएर इन्डस्ट्रीमा काम गर्न सकियोस्, समीक्षा बहिनीले फेरि गएको सुन्न सकियोस्। यो सबै कन्डिसन अनि उहाँहरूको दुःख एभ्री डे उहाँलाई मैले प्रेसरमा देखेको कति धेरै दिन भइसक्यो। यो फिल्म हेरुन्जेलसम्म थापालाई सम्झियो होला, यति राम्रो फिल्म बनाउन सक्ने व्यक्ति आज हामी यसरी गरिरहेछौँ, हामीलाई नै यस्तो परिरहेछ भनेर मन चित्त दुखाइ चाहिँ भएको छ। तर पनि हामी लड्छौँ, हाम्रो टिम जहिले पनि लडेर आएको हो होइन, लड्छौँ पनि। फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने म यस्तो गीत गाउँछु भनेको थियो दुई वर्ष साढे दुई वर्ष अगाडि। बुढापाकाले भनेको कुरा सही नै हो भन्ने मलाई फिल भयो। जहिले पनि भनिन्छ जोडी मनोकामना जानुहुन्न भनेर सुनिन्थ्यो, हुन त हामी लभ जोडी त होइन, तर पनि पर्दामा देख्दाखेरि एउटा लभ जोडी भनेर हामीलाई चिनिने गरिन्थ्यो। अहिले आएर फिल भयो हुन्छ नि जहिले पनि मनोकामना जोडी गयो भने छुट्टिन्छ भनेर, आज त्यस्तै महसुस भएर चाहिँ हाम्रो टिमलाई एउटा वर्चर पातले नै टाउकोमा घेरेको जस्तो फिल भइरहेको छ। तर पनि ठिकै छ, केही पनि फरक पर्दैन, भनिन्छ नि लाइफमा दुःख पछि नै सुख आउँछ भनेर। र पनि आज गरेको छु, मेन कुरा चाहिँ मेरो दर्शकको आज गरेको छु। राम्रो फिल्म बनाउन धेरै नै कोसिस गरेका छौँ सुदर्शन थापा र पूजा शर्माले, र यो बनाउँदाखेरि यस्तो हुन्छ यो हुन्छ कहिले पनि सोचेन। राम्रो मनले नै फिल्म बनायौँ हामी दुईजनाले, र बनाउँदाखेरि नै त्यही बेला पनि लकडाउन भइदियो, हाम्रो हरेक हाम्रो सपनाहरू सबै चकनाचुर त्यहीँ नै भइदियो। त्यही पनि ठिक छ, नेपाली फिल्मको लागि हामी जहिले पनि लड्नेछौँ। त्यसपछि खुल्यो, खुल्ला फेरि हाम्रै फेरि बन्द भयो, ओके फाइन, यो पनि म सहन सक्छु, म सहने बानी नै परिसक्यो। अनि त्यसपछि अब आज आएर अब फागुन अब यो 13 गते रिलिज हुँदैछ भनेर त्यत्तिकै उत्साह उमङ्ग छाइरहेको थियो। छान्दा छान्दा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले, साथ दिनुहोला। तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ, सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा, र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई। तर आई डोन्ट नो के हुन्छ, के मिस्टेक गरेको थिएँ या के हो थाहा छैन, तर पनि हिम्मत हारेको छैन। यही फागुन 13 गते चाहिँ प्लिज अडियन्स सबैजनाले आएर हेरिदिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। मन परेन फिल्म भने इट्स फाइन, तपाईँले हान्न सक्नुहुन्छ जे गर्नुहुन्छ, तर मन परेन पनि यदि केही भयो भने चाहिँ साथ दिनुहोला। त्यही हो, अब राम्रो फिल्म बनाउन कोसिस गरेको छौँ, र सुदर्शनजीलाई पनि एकचोटि म यहाँ बोलाउन चाहन्छु। हजुर, र अर्जुन दाई पनि हुनुहुन्छ, अर्जुन दाईलाई पनि बोलाउन चाहन्छु यहाँ। अर्जुन दाई यति तिनजना तपाईँले देखिहाल्नुभयो, जुन चाहिँ सुरुदेखि नै हामी खट्दै आइरहेको। अर्जुन दाईको के कुरा गर्नु, तपाईँले थाहा पाइसक्नु भयो, फिल्म हेरिसक्नु भएको छ, सङ्गीत कसरी दिनुभएको छ र गीत कतिसम्मको बनेको छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ। अब यो कसरी पुर्याउने त्यो तपाईँहरूको दर्शकको माझ, तपाईँहरूले नै हामीलाई सहयोग गर्नुपर्छ। हामीलाई पर्दा तपाईँले सहयोग गर्ने भन्ने मैले आश गरेको छु, र हामी यो तिनजनाको एउटा मेहनत सबैजनाले अब सबैजनाले हामीलाई साथ दिनुहुन्छ। त्यही हो, मेरो टिम यति हो, यतिले हामीले साथ हामीले प्रयास गरेको छौँ। अब मेरो दाईहरू र सुदर्शनजीहरूले के बोल्नुहुन्छ? अब सबैभन्दा ठुलो कुरा त के भन्दाखेरि, अब आजको दिनलाई पक्कै पनि खुसीको दिन
नै हो सबै जनालाई तपाईहरुलाई जति पनि फिल्म इंडस्ट्रीलाई चाहिँ खुशीको खुशी नै शेयर गर्नको लागि हामीले बोलाको हो अब हाम्रो प्रमुख उद्देश्य भनेको सिनेमा देखाउने थियो हैन अब पक्कै पनि तपाईहरुले सिनेमा हेर्नु भो अब मैले सिनेमाको बारेमा मैले बोल्ने हैन तपाईहरुले बोल्ने हो र यहाँ जति पनि हेर्नु भएको छ उहाँहरुले बोल्ने हो बाकी रह्यो अब अलिकति इमोशनल फिलिङ्सको कुराहरु इमोशनल फिलिङ्स पक्कै पनि छ अब इमोशनल फिलिङ्स को कारण पनि तपाईहरुलाई थाहा छ हैन त्यो कारणले गर्दा खेरि अब यति बेला सबै जना सित चाहिँ अब एउटा अपील भनौ अथवा रिक्वेस्ट भनौ हैन पक्कै पनि तपाईहरुलाई सिनेमाले अलिकति राम्रो लागेको छ यो राम्रो सिनेमा हो यो हाम्रो इंडस्ट्रीको सिनेमा हो यो एउटा व्यक्तिको सिनेमा हैन जस्तै यहाँ टिममा भएको पनि कुनै एकजना व्यक्तिको सिनेमा हैन यो एउटा टिमको सिनेमा हो यो एउटा इंडस्ट्रीको सिनेमा हो हैन जसरी हामी 2 वर्षदेखि चाहिँ पटक पटक कोरोनाको मारमा पर्दै आयौ र यो समयमा हामी सिनेमा रिलीज गर्न लागेका थियौ फेरि यो अर्को कुरा छ के रे अर्को आन्दोलनको कुरा छ एमसीसी को कुरा छ हामीलाई बोलाएर चाहिँ डिस्ट्रिब्युटरहरुले पनि सल्लाह गर्नु भयो त के गर्ने त सिनेमा भन्दाखेरि हैन अब यति भइसक्यो अब इंडस्ट्री पनि अगाडि बढ्नु पर्छ यदि कुनै पनि चीजहरुको चाहिँ के भन्दाखेरि त्यसको जन्मिदै त्यसको भाग्य लेखिएको हुन्छ भनेर भन्छन् हैन त्यही भएर छोड दिनुस् अब यसको यो म यस्तो गीत गाउँछु 2 को हामीले मनकामनामा जसरी पूजा गरेको थियौ त्यहाँबाट सुरु गरेका थियौ त्यो दिन नै यसको भाग्य लेखिसकेको छ यो यसले यो यसको भाग्यसित एउटा इंडस्ट्रीको भाग्य पनि जोडिएको छ त्यसकारणले गर्दा यो 2 वर्षपछिको समयमा चाहिँ यदि यो सिनेमाले इंडस्ट्रीलाई अगाडि बढाउँछ फेरि नेपाली सिनेमा दर्शकहरु हलमा आउँछन् यदि फेरि नेपाली सिनेमा मेकरहरुलाई सिनेमा बनाउने एउटा एनर्जी आउँछ भने देखि यो सिनेमा रिलीज गर्न हामी तयार छौ भनेर हामीले रिलीज गर्यो र रिलीज गर्दा गर्दा पनि रिलीजको माहौलमा चाहिँ आज प्रीमियरको माहौलमा के घटना घटिराछ तपाईहरु सर्वविविधै हुनुहुन्छ हैन अब एउटा संयोग भनौ के भनौ कतिपय कुराहरु चाहिँ सायद यसले पनि यो समय कुरेर बसेको थियो होला हैन आज जुन घटनासित घटना घटिराछ त्यही घटनासित आज भने 3 वर्ष लेखिएको स्टोरीसित केही मेल पनि खाएको छ हैन अब यो संयोग होला अब यो संयोग यो कथा यो फिल्म इंडस्ट्रीलाई कसरी लानुहुन्छ यो तपाईहरुको हातमा छ तपाईहरुले डोडाउनु यसलाई हामीले गर्नै सक्ने गरिसक्यौ हैन अहिले पनि भन्छु म यो एउटा व्यक्ति विशेषको सिनेमा हैन कुनै एउटा व्यक्तिले गल्ती व्यक्तिबाट गल्ती भयो तर सिनेमा टिमकोमा यसमा काम गर्ने एक एक जना मेहनती हातहरुको त कुनै गल्ती छैन यो सिनेमा इंडस्ट्रीको त कुनै गल्ती छैन नि त्यही भएको भएर चाहिँ यसलाई चाहिँ सहयोग गर्नुस् इंडस्ट्री बचाउनुस् हामीलाई भन्दा पनि यति बेला चाहिँ इंडस्ट्री बस्नु जरुरी छ हामी सबै इंडस्ट्रीका मान्छे हौ हामी इंडस्ट्रीकै दाजुभाइ हौ छोराछोरी हौ सबै सन्तान हौ आफ्नो सन्तानलाई कसरी लानी व्यक्ति विशेष प्लीज नजर नगाइदिनुस् नगाइदिनु होला हैन सिनेमा राम्रो लागेको छ भने चाहिँ यो चीजलाई चाहिँ दर्शकमा पुर्याइदिनुस् त्यही भन्न चाहन्छु म अनि सुदर्शन सर हैन सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो लाग्यो यो फिल्म मलाई यसको कथावस्तु म लास्टको सिनमा चाहिँ धेरै नै म 5 मिनेटसम्म रोएँ मलाई एकदम मन छोयो शुभकामना दिन चाहन्छु फिल्म एकदमै राम्रो बनेको छ सबैजनाले एकपल्ट हेरिदिनु भन्न चाहन्छु अनि गीत सङ्गीत पनि उत्तिकै एकदम कर्णप्रिय छ जसको सबैको मन मस्तिष्कमा चाहिँ रहनेछ भन्ने मलाई आशा छ सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु सुदर्शनजीले भन्नुभएको जस्तै अलिक ठुलो बोलौँ ओके मेन कुरा के हो भने सुदर्शनजीसँग म कथावस्तुमा अथवा उहाँले सुरुमा अनलाइन कन्सेप्ट ल्याउँदैमा पनि एक किसिमले त्यो सिनेमा देखाए जस्तो लाग्छ मलाई किनकि उहाँको त्यो भिजन पहिल्यै एउटा क्लियर गरेर लिएर आउनुहुन्छ होइन अब सुदर्शनजी र पूजा बहिनीसँग मैले आजसम्म आइपुग्दाखेरि यो 4 सहकार्य हाम्रो होइन 4 सहकार्यसम्म आउँदाखेरि चाहिँ हामी आजसम्म सफल पनि छौँ र मैले अघि पनि भनेको थिएँ यो 40 सहकार्य पनि म सँगसँगै गर्न पाऊँ भनेर पनि भन्न चाहन्छु मेन चाहिँ के हो भने म यो फिल्म त किनकि म फिल्मभित्रै छु किनकि यसको ब्याकग्राउन्ड गरिरहेको बेला पनि छु एडिटमा पनि छु होइन मैले पहिल्यै फिल्म हेरेको थिएँ हेरिसकेपछि मैले सुदर्शनजीलाई पनि भनेको थिएँ एउटा कथा एउटा हुन्छ त्यो कथाअनुसारको चलचित्र उतारिएको छ कि छैन त्यो अर्को कुरा हो त्यो तर यसमा कथामा मैले पढ्दाखेरिको भन्दा मैले फिल्ममा त्यो फिल्म अझै स्ट्रङ पाएको छु होइन अझै मैले त्यो बढी पाएको छु त्यो चाहिँ निर्देशकको क्षमतामा भर पर्ने कुरा हो र त्यो
उहाँले त्यो योभन्दा अगाडि प्रुभ गर्नुभएको आज आएर गर्नुभएको छ भन्ने अर्थमा छैन, म पहिलेदेखि नै गर्नुभएको छ र आज यसमा झन् म आफै सङ्गीतको पात्र हो, म आफै सङ्गीतको स्ट्रगलमा म कसरी हिँडेको थिएँ होइन, एउटा सफलता के हो त्यहाँ मैले एउटा लाइन लेखेको थिएँ त्यो कोरिस होला या को खुसी होला, कसले राम्रो भन्ला या नराम्रो भन्ला केही पनि सोचिनँ मैले, के पाएँ मैले के गुमाएँ, कति नाफा भयो कति घाटा भयो कहिले पनि खोजिनँ मैले। यसको मतलब के हो भने म तिमीसँगलाई म यसरी प्रेम गरिरहेको छु, म यस्तो किसिमले गर्छु, मेरो जीवन एउटा सुपरस्टारको जीवन त्यो आकाशको तारा जस्तो हुँदाखेरि होस् या सडकको धुलो जस्तो हुँदा होस्, मेरो के अरे उचाइमा होस् या म सडकमा होस्, मेरो उसले भन्छ त्यहाँ मेरो जीवन तर म तिमीसँग रहन चाहन्छु भन्ने फिल, किनकि उहाँले मलाई स्टोरी भन्दामै यो लाइन फोरेको थियो। अनि यो गीत चाहिँ हामीले अस्ति हिजो भर्खर एउटा लिरिकल भिडियो छोडियो, अनि मलाई चाहिँ के थियो भने सिनेमाभित्रको एउटा प्रमुख मेरुदण्ड यो गीत पनि हो भन्ने थियो, तर हाम्रो क्लाइमेक्स कति खुल्ने भएर हामीले छोडेनौँ। लास्टसम्म आउँदाखेरि म यहाँ आज फिल्म हेर्दा चाहिँ फुल्ली दर्शक भएर हेरेको थिएँ, मैले एकदम इन्जोय गरिरहेको थिएँ, मैले हिटिङ गर्ने ठाउँमा गरेको थिएँ, जब त्यसको ब्याकग्राउन्ड म्युजिकले सिनले जब पूजा बहिनीको र पल भाइको जुन किसिमको अभिनय छ होइन, साँच्चै तारिफ हो कि अभिनय छ, दिनेश जोशी दाई हरिहर शर्मा दाई उहाँहरूको भनेको सबैको तारिफ योग्य छ, तर मूल पात्रलाई विशेष हेरिन्छ, मूल पात्रले फिल्म गरेर आउँछ बढी, त्यो हिसाबले साँच्चै नै थारिएको र मैले पर्फेक्ट भेटेको छु र म आफूलाई चाहिँ एज अ दर्शक यो फिल्म अति नै मन परेको छ, आम श्रोता दर्शकले पनि यो फिल्म मन पराउनुहुन्छ भन्ने लाग्छ र मन पराउन आवश्यक पनि किन छ भने हामी नेपाली इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छौँ भने जसको फिल्म चले पनि चल्नुपर्छ, एज यो म यस्तो गीत गाउँछु दुई मात्र होइन सबै फिल्म चल्नुपर्छ, यदि माहौल नेपाली फिल्मको माहौल आएन भने भोलि हामी यसरी नै प्रेस प्रिमियर गर्ने अवस्था हाम्रो फिल्मको आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो हिसाबले तपाईँहरू आदरणीय पत्रकार मित्रजीहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने राम्रा नराम्रा दुइटै पक्ष हुन सक्छन् तर नराम्रा थोरै राम्रा धेरै छन् भने हामी राम्रोलाई चाहिँ विशेष फोकस गरेर चाहिँ प्रचार प्रसार गरिदिनु होला म त्यो अनुरोध गर्न चाहन्छु। यो म यस्तो गीत गाउँछु दुई चाहिँ यो कोभिड पछाडि साढे दुई वर्षको पिरियडपछि अहिले यो माहौल बनेको छ, यो नेपाली चलचित्र क्षेत्रमै यो माहौल बनेको चाहिँ यो कोभिड पछिको पहिलो नै जस्तो लाग्छ मलाई, सबै क्षेत्रहरू अहिले अब चलायमान भइरहेको बेलामा चलचित्र क्षेत्र पनि यो फिल्म आएपछि चाहिँ चलायमान हुन्छ होला भन्ने सबैको एक्सपेक्टेसन छ, एकदमै इमोसनल माहौल बनेको छ, कन्डिसन त्यस्तै भएको छ, तपाईँहरूको साथ सपोर्ट नभइकन कुनै पनि चलचित्र सफल हुन सक्दैन, सम्पूर्ण चलचित्र क्षेत्र नै सफल हुन सक्दैन, त्यो भएको भएर अब यदि यसरी नै आउने हो भोलिको दिनमा पहिलेकै लयमा फर्काउने हो भने चाहिँ यहाँहरू सबैको साथ सपोर्ट आवश्यकता छ, सबैको उतार चढावहरू आउँछ, एकजना व्यक्ति विशेषमा उतार चढाव आएको छ यसको पनि समाधान होला भोलिको दिनमा, सबैभन्दा धेरै चाहिँ सम्पूर्ण यो चलचित्र क्षेत्रकै कुरा छ, त्यो भएको भएर अहिले हामी कुन स्थितिमा छौँ कुन परिस्थितिमा गुज्रिरहेका छौँ यो सबैलाई थाहा छ, त्यो भएको भएर यो चलचित्र यो माहौल बन्नलाई अब पर्सिदेखि रिलिज छ, हामी हलसम्म ल्याउनलाई धेरै दुःख भएको छ, साढे दुई वर्षसम्म सुदर्शन थापा पूजा शर्माले एकदमै धेरै दुःख गर्नुभएको छ, उहाँहरूले अब तपाईँहरूलाई थाहा छ सुटिङै कति धेरै गाह्रो छ, त्यसमाथि पनि एज अ प्रड्युसर कति धेरै प्रेसर हुन्छ, उहाँहरूको दुःख देख्दाखेरि मलाई एकदमै धेरै मनदेखि एकदमै धेरै नै इमोसनल बनाएको छ, मुभीको स्टोरीले त इमोसनल बनायो नै, यो सबै कन्डिसन अनि उहाँहरूको दुःख एभ्री डे उहाँलाई मैले प्रेसरमा देखेको कति धेरै दिन भइसक्यो, आइएम सरी कि आउन बढी बोल्न सक्दिनँ। सुदर्शन सर म एउटा प्रश्न गर्नु, जस्तै म यस्तो गीत गाउँछु भनेको चाहिँ घर हो एउटा तपाईँहरू चाहिँ परिवार, परिवारमा एउटा छोरा एउटा छोरीलाई चोट लाग्दा परिवारलाई दुःख हुन्छ पीडा हुन्छ उहाँहरूलाई दुख्छ होइन, परिवारभित्र एउटा छोरा छोरी हराउँदा आमा बाबालाई पक्कै पनि परिवारले कहाँ गयो छोरा जवान भएको छोरा कहाँ गयो जवान भएको छोरी कहाँ गयो भन्ने पीडा हुन्छ, तल्लो घर माथिल्लो घरले तेरो छोरा कहाँ गयो तेरो छोरी कहाँ गयो भन्ने पनि हुन्छ होइन, त्यो कारणले तपाईँहरू परिवार हो बलजी छोरा हो, अब अडियन्सले दर्शकले त खोज्ला नि त होइन, तपाईँको परिवारको दायित्व के हुन्छ एउटा छोरामाथि होइन, यस्तो हो पक्कै पनि पल हाम्रो मात्र होइन कि सुदर्शन थापा प्रडक्सनको मात्र होइन कि नेपाल इन्डस्ट्रीकै छोरा हो नेपालकै छोरा हो होइन, मान्छेबाट गल्ती हुन्छ मान्छेबाट गल्ती हुन्छ, यदि त्यो गल्ती सजायुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भनेर भन्छु, यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ होइन, यति बेला हामी सबैले एकदमै मिस गरेको छौँ यतिखेर उसलाई, उसले पनि यो चलचित्रमा धेरै नै मिहिनेत गरेको छ, हाम्रो विस छ कि जो पीडामा पीडित छ उसले न्याय पाओस्,
होइन हामीले मिस गर्ने हामीले विस गर्ने त छँदैछ. यसको मतलब यो होइन कि पल हाम्रो छोरा भन्दैमा पलसित गाँसियो यसको समीक्षा बहिनी पनि हाम्रो बहिनी होइन भन्न मिल्दैन. ऊ पनि हाम्रो बहिनी हो. त्यस कारणले गर्दाखेरि हामी यो अवस्थामा के भन्छौँ भन्दाखेरि यदि अब कानुनभन्दा माथि के पनि छैन, सजायको भागी छ भनेदेखि अब गल्ती गरेको छ भनेदेखि कानुनले ऊ गर्छ. हामी सबैले प्रे गरौँ सबै कुरा दुवै पक्षलाई राम्रो हुने गरेर निष्पक्ष होस्, दुवै पक्षको राम्रो होस्, दुवै पक्षको राम्रो होस् यही चाहना छ हाम्रो. सबैले न्याय पाउन्, सबैले हुन्, यस्तो नहोस् कि यति राम्रो कलाकारको दुवैजना कलाकार हुनुहुन्छ अहिले पलको कुरा मात्रै उसको अन्तिम फिल्म नहोस्, त्यस्तो नहोस्, फेरि आएर इन्डस्ट्रीमा काम गर्न सकियोस्, समीक्षा बहिनीले फेरि गएको सुन्न सकियोस्, परिवार मिलेर बसेको देख्न पाइयोस्, यो नै म यस्तो गीत गाउँछु टिम सबैको एउटा विस छ यति बेला. अन्तिम अन्तिम त के हो, सुरुवात हो है, सुरुवातदेखि नै भन्ने आइरहेको चिज हो यही हो. अब राम्रो फिल्म बनाएको छौँ, हुन त हामीले आफैले बनाएपछि राम्रो भनि नै हाल्छु जस्तो, तर मैले जहिले पनि भन्छु हेरेर चाहिँ भनिदिनु होला प्लिज, एकचोटि हलसम्म चाहिँ गइदिनु होला. म अरू केही भन्दिनँ, बिन्ती गर्छु सबैजनालाई, किनभने हामी यो इन्डस्ट्री कसरी डाउनफलमा छौँ भने सबैलाई थाहा छ होला. बरु अरू सेक्टरहरू अलिअलि खुल्यो होला, तर हामीलाई धेरै नै मर्मा परेको छ. हामी यो दुई वर्षमा हामी त कति फरवर्ड कति अगाडि पुग्नुपर्ने मान्छे, हाम्रो स्टोरी नै कहाँ पहिलाको छ, तर पनि त्यो स्टोरी अहिले पनि म्याच हुँदा र मान्छेलाई फ्रेस फिल भइरहेको छ, त्यो नै एकछिन मलाई के लाग्छ भगवान्को अलिकति ब्लेसिङ हो कि जस्तो फिल भइरहेको छ. किनभने सबै दिदीहरूले भन्नुभयो एकदमै मन छोयो, अहिले नै भइरहेको घटना जस्तै देखिन्छ भन्नुभयो. त्यो भनिन्छ सुदर्शनजीलाई दूरदर्शन भनेर पनि सबैजनाले भनिरहनु भएको थियो मलाई, दूरदर्शी सरी दूरदर्शी भन्नु भएको थियो कि सुदर्शन थापा पहिल्यै थाहा थियो कि यस्तो यस्तो हुन्छ भनेर, डाइरेक्टर हो. तर त्यो टाइममा त्यो फिल भएर भन्दा पनि स्टोरी उहाँको मा कसरी आयो त्यो पनि थाहा छैन भने चाहिँ हाम्रो लागि त उहाँ गुरु भगवानै हो. हाम्रो लागि आज यति राम्रोसँग फिल्म बनाइदिनु भएको छ, यो फिल्म हेरुन्जेलसम्म मैले सुदर्शन थापालाई सम्झेँ होला यति राम्रो फिल्म बनाउन सक्ने व्यक्ति आज हामी यसरी गरिरहेछौँ, हामीलाई नै यस्तो परिरहेछ भनेर मन चित्त दुखाइ चाहिँ भएको छ. तर पनि हामी लड्छौँ, हाम्रो टिम जहिले पनि लडेर आएको हो होइन, लड्छौँ पनि र सक्सेस हुन्छ, हाम्रो अडियन्सले हामीलाई साथ दिनुहुन्छ, त्यति नै हो. मलाई अरू केही चाहिँ एउटै कुरा के भन्दाखेरि यति बेला रियल लाइफमा पनि एउटा नारी पीडामा छ भन्ने कुरा आएको छ. त्यो नारी पीडामा परेको नारीले चाहिँ भनौँ न एउटा के भन्छ त्यसलाई के पाउन् न्याय पाउन्, त्यस्तै एउटा नारी पीडामा छ उसले न्याय पाउन्, अर्को नारीले पनि एउटा सिनेमा बनाएको छ दुई वर्षदेखि पीडामा छ होइन, त्यो त्यो कारणले गर्दा फेरि अर्को माथि नारीमाथि अन्याय नहोस् होइन. त्यही भएर तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ है, तपाईँहरूको आफ्नो तर्फबाट जे सकिन्छ सपोर्ट गर्नु होला, हामीलाई सपोर्ट गर्नु होला, नेपाली चलचित्र क्षेत्रलाई सपोर्ट गर्नु होला, हाम्रो चलचित्र नेपाली चलचित्र बनिदिनु होला. थ्याङ्क यू.